हेलो गुड मर्निङ साथीहरू। म चाहिँ यहाँ आएर दुध जलाएर यहाँ भजन लगाइरहेछ। चाय पिए भर्खर। यहाँनिर हाम्रो कुरानले फोन बनाउँदैछ है। हजुरहरूको पनि फोन बनाउनु छ भने यहाँ आउन सक्नुहुन्छ एसके इलेक्ट्रोनिकमा। यो चाहिँ तपाईँको पर्छ एमजी मार्ट तिब्बत क्याफेको छेउमा। यहाँ तपाईँको एलसिडी के बनाउनु छ यहाँ बनाउँछ है साथीहरू। तपाईँहरूले पाउनुहुन्छ यहाँ टेम्पर ग्लास, फोन केस, सबै कुरा। फिर नेट वैसा हो गया ना कुणाल, वाईफाई लाल बत्ती बल रहा है। यो चाहिँ सबै तपाईँहरूको फोनको एलसिडीहरू है।